हेलो एभ्रिवान, तपाईहरुलाई स्वागत छ एफसीए 9 मा। आज चाहिँ हामी पढ्न गइरहेका छौं मार्शलको डेफिनेसन, जसलाई चाहिँ हामीले वेलफेयर डेफिनेसन भनेर नि भन्न गर्छौं। अल्फ्रेड मार्शलले चाहिँ एडम स्मिथको क्रिटिसाइज गरेका छन्, जुन चाहिँ मार्शललाई चाहिँ न्यू क्लासिकल इकोनोमिस्ट भनेर हामी चिन्दछौं। र मार्शलले 1890 मा आफ्नो बुक पब्लिश गरेका थिए, जुन बुकको नाम चाहिँ द प्रिन्सिपल अफ इकोनोमिक्स थियो। उनले यो बुक पब्लिश गरिसकेपछि 19th सेन्चुरीमा चाहिँ शिफ्ट भएको थियो, शिफ्ट एम्फेसिस फ्रम वेल्थ टु वेलफेयर, जुन चाहिँ वेल्थ डेफिनेसन शिफ्ट भएको थियो मेटेरियल वेलफेयरमा, जुन चाहिँ मार्शलले गरेका थिए। अनि उनले के भनेका छन् भनेदेखि इकोनोमिक्स इज अ स्टडी अफ मैनकाइन्ड इन द अर्डिनरी बिजनेस अफ लाइफ। अनि के भनेका छन्, जुन चाहिँ अर्डिनरी बिजनेसमा फोकस दिएका छन्, जुन चाहिँ अर्न गरिन्छ र स्पेन्ड, हामीले पैसा कमाउँछ र त्यो पैसा कहाँ खर्च गर्छ, हामीले फुड, क्लोथिङ, सेल्टर, एजुकेसनमा खर्च गर्छौँ। जस्तै इफ एक्जामिन्स द्याट पार्ट अफ जुन चाहिँ इन्डिभिजुअल एन्ड हिज सोसियल एक्सन, जुन चाहिँ विच इज मोस्ट क्लोजली कनेक्टेड एन्ड विथ द युज अफ मेटेरियल रिक्विजिट्स, जसलाई हामी टुल्स भन्छौँ अफ वेलबिङ। उनीहरूले चाहिँ यो डेफिनेसन दिएका छन्। अब यो डेफिनेसनको मेन पोइन्ट भनेको के हो त? जस्तै मार्शलले दिएको डेफिनेसनको मेन पोइन्ट भनेको के हो? उनीहरूले भनेका छन् सोसियल साइन्स, इकोनोमिक्स भनेको सोसियल साइन्स हो। सोसियल साइन्स अर्डिनरी बिजनेस अफ लाइफ। उनीहरूले चाहिँ अनि अर्को के भनेका छन्, फर्स्ट प्रायोरिटी चाहिँ मेनकाइन्डले दिएका छन्। फर्स्ट इज गिभन टु मेनकाइन्ड एन्ड सेकेन्ड प्रायोरिटी टु वेल्थ। हामी मान्छे पछिको हाम्रो वेल्थ हो। जब हामी जीवित नै छैनौँ भने हामीले त्यो पैसा कमाएर नि केही हुँदैन। सो त्यही भएर उनीहरूले फर्स्ट प्रायोरिटी चाहिँ मान्छेलाई दिएका छन्। त्यसपछि हो। अब हामी पढ्नेछौँ फिचर्स के छ त? उनीहरूले भनेका छन् स्टडी अफ मेटेरियल वेलफेयरको मात्र स्टडी गर्छ, प्राइमरी कन्सर्न टु मेनकाइन्ड रेदर देन वेल्थ। उनीहरूले फर्स्ट प्रायोरिटी चाहिँ मेनकाइन्डलाई दिएका छन् र त्यसपछि चाहिँ वेल्थलाई दिएका छन्। अर्डिनरी ह्युमन बिङको स्टडी गर्छ, स्टडी अफ अर्डिनरी ह्युमन बिङ। इकोनोमिक्स इज सोसियल साइन्स, इकोनोमिक्स भनेको सोसियल साइन्स हो भनेका छन्। अब त्यस्तै उनीहरूले त डेफिनेसन जस्तै यसको पनि क्रिटिसिजम त भइ नै हाल्छ। त्यसै यसको क्रिटिसिजम पढौँ हामी। क्रिटिसिजम के छ भनेदेखि नो क्लियर कन्सेप्ट अफ वेलफेयर त भने, तर उनीहरूले पुरा कन्सेप्ट चाहिँ क्लियर गरेन। क्लासिफिकेटोरी इन नेचर, इकोनोमिक्स इज प्योर साइन्स नट ओन्ली सोसियल साइन्स। अनि उनीहरूले के भनेका छन् भनेदेखि, मार्शलले के भनेका छन् भनेदेखि इकोनोमिक्स भनेको सोसियल साइन्स हो, तर ओन्ली सोसियल साइन्स नै होइन, इकोनोमिक्स भनेको प्योर साइन्स हो। अनि स्टडी अफ सोसियल म्यान ओन्ली, उनीहरूले के भनेका छन्, सोसियल म्यानको मात्रै स्टडी गरेका छन्। इनकम्प्लिट एन्ड इनएडिक्वेट, यो उनीहरूको कन्सेप्ट चाहिँ इन्कम्प्लिट छ र पुरा भएको छैन। जस्तै यसका फाइदाहरू के छन् त? अनि त्यही हो, त्यही हामीले फिचर्स भन्यो, स्टडी अफ मेनकाइन्ड, स्टडी अफ अर्डिनरी अफ बिजनेस, स्टडी अफ म्यान। यो तीनटा गरे नि हुन्छ हाम्रो, यो चारवटा गरे नि हुन्छ। अनि क्रिटिसिजम त्यही नेग्लेक्ट अफ
इमेटेरियल थिङ, त्यसपछि द कन्सेप्ट अफ वेलफेयर इज भेरी अस्पष्ट छ। वेलफेयरको कन्सेप्ट नै अस्पष्ट छ। यो मेरिट्स र क्रिटिसिजम यो माथिकै नै हो, यसलाई चाहिँ हल्का सर्ट फर्ममा मात्रै लेखेको हो। अनि आजलाई चाहिँ यति नै गरौँ, तपाईँहरू हेर्दै गर्नुहोला। केही गल्ती छ म सच्याउने प्रयास गर्ने नै छु। धेरै धेरै धन्यवाद।